जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। देश र जनताको हित हुने गरी इमानदारीतापूर्वक काम गर्ने शहरी विकास मन्त्री चौधरीको दाबी। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन गर्ने जिकिर। चुनावलाई ध्यानमा राखेर जसपा संस्थापन पक्षले मन्त्री हेरफेर गर्दै, बाबुराम भट्टराई पक्ष भने बेखबर। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा। नेपालका समग्र कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याउने प्रतिबद्धता। अमेरिकाको टेक्सास लरीभित्र 46 जना मृत अवस्थामा फेला। मृतकहरू सबै आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान। र 15औं राष्ट्रिय खुला नकआउट भानु कप फुटबल प्रतियोगिता असार 20 गतेबाट सुरु हुने। प्रतियोगितामा छेलो र बागचा समेत समावेश गरिने। अब समाचार विस्तारमा। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले पदमा बसुन्जेल देश र जनताको हित हुने गरी इमानदारीतापूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रममा बोल्दै नवनियुक्त मन्त्री चौधरीले देशको विकासको लागि सबैले आफ्नो ठाउँबाट योगदानका लागि आग्रह गर्नुभयो। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन गर्ने बताउँदै उहाँले देश विकासको लागि अब सबैले इमानदारीतापूर्वक योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा गलत काम गर्दा पनि सपोर्ट गर्न अनि राम्रो काम गरेको छ भने विरोध गर्ने परम्परा रहेको भन्दै सही र गलत छुट्याउने बानीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। मेरो एक खालको मन्त्री बनिसकेपछि शुभेच्छा व्यक्त गरिरहेको छ। म क्लबप्रति सधैँभरि ऋणी आभार व्यक्त गर्दै थोरै एकदम छोटोमा यहाँको बनाइराख्नको लागि अनुमति चाहन्छु। आज हामी नेपालमा बहुदलीय व्यवस्था करिब 46 सालमा प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडि 17 सालमा जनताले चुनेको एउटा सरकार बनाएका थियौँ। अझ त्योभन्दा अगाडि 2007 सालमा नेपालको राजनीतिक इतिहासको कुरा गर्ने हो भने त्यसले पनि धेरै ठुलो प्रजातन्त्र आएको कुरा हामी गरिरहेका छौँ। भनेपछि नेपालमा 2007 सालदेखि प्रजातन्त्र, कहिले लोकतन्त्र, कहिले गणतन्त्र हुँदै आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताहरूको जुन पोजिसन छ अथवा अवस्था छ त्यसमा चेन्ज किन आउन सकेको छैन, यो धेरै महत्त्वपूर्ण क्वेसन छ। 1425 मा कोलम्बसले अमेरिका पत्ता लगाए भन्नाले अमेरिकाको इतिहास जन्मजमी 600-700 वर्ष मात्रै छ। अस्ट्रेलियाको इतिहास त्यस्तै छ, 500-600 वर्ष, 700 वर्ष। तर आज नेपालको करिब 15,000 वर्षभन्दा धेरै पुरानो इतिहास छ। तर अमेरिका 600-700 वर्ष मात्रै हुँदा पनि संसारकै शक्तिशाली राष्ट्र बन्न सक्ने, बन्न हुने नेपालले 15,000 को इतिहास बोलेको नेपाल हाम्रो देश अहिले पनि हामी गरिबीका दुःख गीत गाउँछौँ, अभावका कुरा गर्छौँ। धेरै अप्ठ्यारा परिस्थिति हाम्रो दिमागमा छ। भनेपछि अहिले पनि जातिका कुरा गर्ने,
श्रीमान बन्नले जेन्ट्स र लेडी जेन्ट्सका कुरा गर्ने, अहिले पनि विभेद र विभाजनका कुराहरू गरिरहेछौँ, काला र गोराका कुरा गरिरहेछौँ, मोचा र अग्लाका कुरा गरिरहेछौँ। त्यसपछि आज हामीले त्यो ठाउँमा अथवा समृद्ध नेपाल हुनुपर्ने ठाउँमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा सूचीकृत हुने नेपाल अहिले आज यो कार्यक्रममा माओवादी केन्द्रका नेता दीननाथ शर्माले आफ्नो पार्टीले तत्काल मन्त्रीहरू फिर्ता बोलाउने बारे कुनै छलफल र सोच नबनाएको स्पष्ट पार्नुभयो। मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि समय दिनुपर्ने भन्दै छिटो छिटो मन्त्रीहरू हेरफेर गरेको विषयमा जनता पनि त्यति खुसी नभएको उहाँको भनाइ छ। महिनामा 8 महिनामा 10 महिनामा 5 महिनामा त्यसको चाहिँ ठिक ढङ्गले चाहिँ मन्त्रीहरूको क्षमताको चाहिँ मूल्याङ्कन हुन सक्दैन। केही चाहिँ समय चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राख्ने अवसर दिनुपर्छ, काम गर्ने अवसर दिनुपर्छ। यदि गलतै गरे भने पनि गलत गरेको भन्ने पुष्टि र प्रमाणित हुनको लागि पनि गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ। र नेपाली जनताहरूलाई पनि धेरै चाहिँ जनताहरूलाई पनि यो मन्त्रीहरू फेरबदल गर्ने, मन्त्रीलाई चाहिँ अलिकति समय काम गर्ने, उनीहरूलाई चाहिँ परिणाममुखी चाहिँ काम गर्नको लागि चाहिँ अवसर दिने तरिका चाहिँ के अरे अवसर नदिने यो तरिका चाहिँ अलिकति राम्रो भएन कि भनेर अलिकति नेपाली जनताले पनि नमिठो नमिठो महसुस गरेको हो कि प्रतिक्रिया त्यस्तै किसिमको आउने गरेको छ। सामाजिक सञ्जालहरूमा अलिकति नमिठो चाहिँ महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ समस्या भनेको गठबन्धनभित्र दलभित्रको चाहिँ आफ्नो समस्या हो, आन्तरिक समस्या हो। आन्तरिक कारणले यद्यपि अहिले एकीकृत समाजवादीले आफ्नो चाहिँ मन्त्रीहरूमा चाहिँ फेरबदल गरे पनि आगामी दिनहरूमा हामीले यस प्रकारको निर्णय गर्दाखेरि विचार पुर्याउनुपर्छ, विचार गर्नुपर्छ। हामीले चाहिँ अलिकति परिपक्व र पाएको ढङ्गले चाहिँ राज्य सत्ता कसरी सञ्चालन गर्ने, हामीले चाहिँ के पाउने के नपाउने भन्दा पनि राज्य सत्ता कसरी सञ्चालन गर्ने र राज्य सत्ताको चाहिँ संस्कृति र संस्कार कस्तो प्रकारको संस्कृति र संस्कारको विकास गर्ने, यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ कल्चर कस्तो किसिमको चाहिँ विकास गर्ने, यो चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ संस्थागत गर्नको लागि यस प्रकारको चाहिँ गतिविधिले यो चाहिँ सही हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। मैले यो विषय चाहिँ यति नै राखेँ। अब ऋषिजीले चाहिँ अरू के भन्नुभएको थियो, मैले चाहिँ 2 किलोटा विषय अहिलेको अब 5 दलीय गठबन्धन कसरी अगाडि जान्छ? 5 दलीय गठबन्धन यो चाहिँ निर्वाचन आगामी निर्वाचनसम्म ढुक्कसित जान्छ। समस्याहरू आउँदैन? समस्याहरू चाहिँ 5 दलीय गठबन्धनभित्र समस्या आउँछ मलाई त्यस्तो किसिमको लाग्दैन। सिटको मागमा पार्टीभित्रका चाहिँ आफ्ना मान्छेहरू होला। सिटको मागफाडमा त एउटै पार्टीभित्र पनि सिटको मागफाडमा चाहिँ तलमाथि हुन्छ। हिजो हामीले त्यत्रो चाहिँ 753 स्थानको चाहिँ निर्वाचनको सन्दर्भमा हामीले चाहिँ कहाँ कसरी के गरी मिलाउने भन्ने कुरा हामीले त्यसलाई चाहिँ मिलाएर लिएर गयौँ, एउटा चाहिँ गठबन्धन गऱ्यौँ। अलिकति केही चाहिँ तलमाथि भए पनि परिणाम चाहिँ आयो, परिणाम राम्रो आयो, सन्तोषजनक आयो भनेर चाहिँ हामीले त्यसलाई आत्मसात। नेता शर्माले पालो पुर्याएर 3-3 महिना र 6 महिना सरकारमा सहभागी हुने पद्धतिलाई प्रोत्साहन गर्न नहुने धारणा राख्नुभयो। त्यस्तै उहाँले सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन बीच सिटको बाँडफाँडमा पनि समस्या नहुने जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रिक्त रहेको एक प्रमुख विशेषज्ञ 12औं तहका लागि 2 जनाको नाम सिफारिस गरेको छ। मन्त्रालयको आज बसेको बढुवा समितिले प्रमुख विशेषज्ञ पद 12औं तहमा बढुवाका लागि 1 नम्बरमा डाक्टर टङ्कप्रसाद बराकोटी र 2 नम्बरमा डाक्टर सङ्गीता मिश्रालाई सिफारिस गरेको हो। 1 नम्बरमा सिफारिस भएका डाक्टर बराकोटी हाल 1 नम्बर प्रदेशको मेचे अस्पतालमा कार्यरत छन् भने डाक्टर मिश्रा हाल मन्त्रालयको समन्वय महाशाखामा कार्यरत छिन्। उनी हाल मन्त्रालयकी प्रवक्ता समेत हुन्। गत माघमा 12औं तहका डाक्टर भीमसिंह तिङकरीले उमेर हदका कारण अवकाश पाएपछि हाल उक्त पद खाली थियो। यही पदको बढुवाका लागि मन्त्रालयले गत 6 चैतमै बढुवाका लागि उम्मेदवारी दिन सूचना निकालेको थियो। उम्मेदवारी परेका मध्ये डाक्टर बराकोटी, डाक्टर मिश्रा र डाक्टर विकास देवकोटा छनौट सूचीमा परेका थिए। यी ती मध्ये डाक्टर बराकोटी र डाक्टर मिश्रा बढुवाको लागि सिफारिस भएका हुन्।
नेपालमा बसोबास गरिरहेका विभिन्न देशका शरणार्थीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका अधिकारको सुनिश्चितताको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँ स्थित संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी नियोगको कार्यालय अगाडि उनीहरूले विभिन्न 11 बुँदे मागसहित विरोध प्रदर्शन गरेका छन्। उनीहरूले मागको पहिलो बुँदामा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघको विश्वव्यापी घोषणा पत्र सन् 1984ले उल्लेख गरेका अधिकार सुनिश्चित गर्नुपर्ने रहेको छ। यस्तै निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 100% सहयोग गर्नुपर्ने र शरणार्थी बालबालिकाको अन्य अधिकार पनि सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ। मात्रै हाम्रो मेन हामी सरकारसँग कुरा गर्ने यो कुन मान्छे युएनएचसिआरसँगै कन्ट्याक्ट छ। म आज विदेशबाट पनि फोन गरेको एउटा अस्ट्रेलियन लेडी यताबाट अस्ट्रेलियनबाट उनीहरूलाई फोर्स गर्छ। हिजो रात्रि एउटा भाइसँग कुरा गर्ने स्विजरल्यान्डबाट फोर्स गर्छ। यसको हामी एकदम उनीहरूलाई टेन्सन दिएर हाम्रो काम गर्नुपर्छ। त्यो हाम्रो लागि होइन, हाम्रो बच्चाको लागि एकदम गाह्रो अवस्था बनाएको छ। एडुकेसनको मेन हो, खानेकुरा के होस् हामी दाल भात। उनीहरूले आफूहरूमाथिको भेदभाव अन्त्य गर्नुपर्ने माग समेत राखेका छन्। त्यस्तै घर फर्कन चाहनेलाई उचित वातावरण बनाइदिन पनि उनीहरूले माग गरेका छन्। एमाले पूर्व उपाध्यक्ष वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान पार्टीमा 12 जना पदाधिकारी रहने भएका छन्। गौतम नेतृत्वको पार्टीले रिपोर्टर्स क्लबमा मंगलबार पत्रकार सम्मेलन गरेर पार्टी र पदाधिकारीको घोषणा गरेको हो। 1 जना अध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 1 जना उपमहासचिव, 1 जना कोषाध्यक्ष र 1 जना सचिव रहने एकता अभियानका नेता निमकान्त पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार सो पार्टीमा 75 जना केन्द्रीय र 15 जनाको स्थायी कमिटी सदस्य रहनेछन्। अहिले सो पार्टीको संयोजकमा वामदेव गौतम, सचिवमा डीबी कार्की र सदस्यमा ओम शर्मा चालिसे, डिलीराज भट्टराई, दुर्गा भण्डारी, निमकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहेका छन्। फेरि कांग्रेस र कम्युनिस्ट मिले राजतन्त्र नै समाप्त हो, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मित्रता भनेको के? एउटाका विचारहरू सम्पूर्ण मानेर आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ? हुँदैन। कम्युनिस्ट पार्टीभित्र भिन्न मतहरू सबै समाप्त गरेर एउटै मत बनाउन खोज्नु ठिक हुन्छ? ठिक हुँदैन। मिलेर बस्दासम्म मिलेर बस्ने हो, नमिल्दा दिन खुसी भएर अलग अलग हुने हो। घर पनि फुट्छ, अलग हुन्छ, पार्टी पनि फुट्छ, अलग हुन्छ। त्यो अपराध हुन्छ? अपराध हुन्छ भने जसले अपराधी भन्नुभएको छ, जसले देशद्रोही भन्नुभएको छ, उहाँलाई मेरो कोही प्रश्न छ। उहाँले के 2006 सालमा निर्माण गरेको पार्टी चाहिँ चलाउनु भएको छ आज पनि? नेकपा एमाले बन्दा हामीले 45 वटा एकता गरेका छौँ। कम्युनिस्ट पार्टीको एकीकरण कति पटक भयो भने 45 पटक भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाखेरि हामी 46 नम्बरमा, हामी नेकपा एमाले 46 नम्बरमा छ। ती फुटेका पार्टीहरूलाई जुटाउँदै चाहिँ आएको होइन। म पुष्पलालको नेतृत्वमा रहेको पार्टीबाट विद्रोह गरेर कोअर्डिनेसन केन्द्रमा प्रवेश गरेँ, त्यहाँ फुट्यो। जसको नेतृत्व जीवराज आठले गर्नुभएको थियो, मदननाथ पछि मदन भण्डारी सामेल हुनुभयो, त्यो पोकेमा सामेल भयो। त्यसले नेकपा माले बनायो। त्यसपछि त्यो माले फेरि मार्क्सवादीसित एकीकरण भयो, त्यो नेकपा एमाले भयो। साना धेरै छन्। यसरी चाहिँ हामी गएका छौँ। त्यसो भए गद्दार भन्ने कामरेडले आफूलाई कतिपटक गद्दार भन्नुहुन्छ, कतिपटक अपराधी भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ? सक्नुहुन्न। किनकि उहाँले पनि पार्टी फुटाएर अर्को पार्टी बनाएको। त्यो अर्को पार्टी हुँदै चाहिँ एकीकृत भयो, फेरि मिलेन, फेरि फुट्छ। फुट्ने र जुट्नेले यो प्रक्रियाले विश्व थामिएको छ।
फुट्ने र जुट्ने भएन भने त्यो मृत्यु सरह हुन्छ। जीवन भनेको मृत्यु र जीवनको बिचको सङ्घर्षको अवस्था हो जीवन। त्यो जीवन मात्रै भए कहिले पनि मर्दैन मान्छे, कुनै पनि प्राणी समाप्त हुँदैन। तर त्यहाँ जन्मिँदा बित्दैदेखि मृत्यु जोडिएको छ। त्यसको उमेर 1 वर्षको भयो, जन्मेको बच्चाको उमेर 1 वर्ष भयो भने उसको जीवनमा 1 वर्ष मर्यो, त्यसरी पनि भन्न सकिन्छ। किनकि मृत्यु सँगसँगै हुन्छ, जन्मेकोमा मृत्यु सँगसँगै हुन्छ, राम्रोमा नराम्रो सँगसँगै हुन्छ र फुट्नेमा जुट्ने सँगसँगै हुन्छ। र यो प्रक्रिया सार्वभौम प्रक्रिया हो, सार्वभौम सत्य हो, यसलाई पनि अस्वीकार गर्नुहुन्छ। त्यस भएर मैले फलानाको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने जस्ता अपसंस्कृति अवलम्बन गर्न हुन्न भनेर भनेको। त्यसको जवाबमा फेरि त्यस्तै आउँछ। केही गरी हात छोइयो भने मैले चाहिँ सुनपानीले सर्कनुपर्छ हात त भनेर भन्ने आउँछ। यो सबै किन भइरहेका छ भन्दाखेरि अपसंस्कृतिका कारणले भइरहेका छ। त्यस भएर हामीले समाजवाद निर्माण गर्ने कुरा गर्दा संस्कृति निर्माण गर्ने पनि कुरा गर्नुपर्छ। त्यो संस्कृति निर्माण गर्न अर्थतन्त्रमा सुधार गरेको भन्दा धेरै कठिन छ, धेरै कठिन। हाम्रा परम्परागत चाल चलन संस्कारहरू ती सबैलाई फेरेर जानुपर्छ। मसित असहमत हुनेलाई मैले अपमान गर्न पाइन्छ? नेकपा विभाजनपछि एकता अभियान चलाइरहेका गौतमले नयाँ पार्टीको घोषणा गरेका हुन्। जनता समाजवादी पार्टी जसपाको संस्थापन पक्षले मन्त्री हेरफेर गर्ने तयारी गरेको छ। असन्तुष्ट डाक्टर बाबुराम भट्टराई अलग हुने तयारी गरिरहेका बेला अध्यक्ष उपेन्द्र यादव पक्षले भने मन्त्री हेरफेरको तयारी गरेको हो। अध्यक्ष यादवले सोमबार साँझ कार्यकारिणी समिति सदस्यहरूको अनौपचारिक छलफल बोलाउनु भएको थियो। त्यो भेलामा 34 मध्ये 20 जना उपस्थित भएका थिए। बैठकमा नेताहरूबीच मन्त्री हेरफेर बारे छलफल भएको थियो। चुनावलाई ध्यानमा राखेर मन्त्री हेरफेर गर्ने तयारी भएको एक कार्यकारिणी सदस्यले जानकारी दिएका छन्। स्रोतका अनुसार कृषि मन्त्री महेन्द्र राय यादव भने हट्टे पक्का भएको छ। डाक्टर भट्टराई पक्षमा लागेका उनी संस्थापन पक्षले बोलाएका बैठकहरूमा अनुपस्थित रहँदै आएका छन्। अरूलाई पनि फिर्ता बोलाएर नयाँ पार्टी पठाउने नपठाउने बारे आगामी कार्यकारिणी समितिले निर्णय गर्ने बताइएको छ। एक सदस्यका अनुसार सम्बत 25 असारमा बैठक बस्नेछ। कपिलवस्तुको शिवराज नगरपालिकाका 27% युवा वैदेशिक रोजगारमा गएको तथ्याङ्क पाइएको छ। नगरपालिकाले तयार पारेको वैदेशिक रोजगार सम्बन्धी परामर्श चित्र 2078 को तथ्याङ्क अनुसार नगरभित्रका 3657 घरधुरीका युवा वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा रहेको पाइएको छ। अहिले पनि शिवराजका 1911 जना युवा वैदेशिक रोजगारमा कार्यरत छन् भने अन्य युवा स्वदेश फर्किसकेका छन्। 11वटा ओडा रहेको शिवराजमा वैदेशिक रोजगारको समग्र संख्यालाई तुलना गर्दा ओडा नम्बर 11बाट सबैभन्दा बढी 308 जना युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। त्यसैगरी ओडा नम्बर 2बाट 266 र 4 र 5बाट क्रमशः 245 र 147 जना युवा विदेश गएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै सबैभन्दा कम 6बाट 84 विदेशिएको तथ्याङ्कमा देखिएको छ। उक्त तथ्याङ्कमा आधारित रहेर हेर्दा समग्र शिवराजको जनसङ्ख्याको 4% वैदेशिक रोजगारीमा गएको देखिन्छ। नगरको वैदेशिक रोजगारी सम्बन्धी प्रासो चित्र विमोचन कार्यक्रममा नगर प्रमुख अजय थापाले युवालाई रोजगारका लागि विदेशिने बाध्यतालाई न्यूनीकरण गर्न नगरभित्र समय अनुकूलको रोजगारको व्यवस्था गरिने बताउनुभयो। वैदेशिक रोजगारको मुख्य गन्तव्य मुलुकका रूपमा मलेसिया सहितका खाडी मुलुक रहेको पाइएको छ। शिवराज नगरभित्रका युवा सबैभन्दा धेरै साउदी अरबमा 21% रहेका छन्। त्यस्तै क्रमशः कतार 19, मलेसिया 15, युएई 15% लगायतका देशलाई यस नगरका युवाले वैदेशिक रोजगारीको गन्तव्य मुलुकका रूपमा छनौट गरेका छन्। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1852 पीसीआर परीक्षणका
38 जना 946 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,426 जना निको भएका छन्। हाल नेपालमा 229 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कम्युनिस्ट विचारक तथा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको आज 71औं जन्म जयन्ती हो। जननेता मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 असार 14 मा ताप्लेजुङ जिल्लाको ढुङ्गे सागु गाउँमा भएको थियो। कम्युनिस्ट नेता पुष्पलालले स्थापना गरेको विद्यार्थी आन्दोलन जनवादी सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य बनेर उहाँले 2029 सालबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। जननेता भण्डारीको चितवनको दासढुङ्गामा 2050 जेठ 3 गते कार दुर्घटनामा परि निधन भएको थियो। यसै सम्बन्धित कविता चापागाईले तयार पारेको एक रिपोर्ट। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीको आज 71औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइएको छ। पार्टीका निकट संगठनले मदन भण्डारी जयन्तीका अवसरमा साताव्यापी कार्यक्रम गरी मनाएका हुन्। जयन्तीलाई साताव्यापी रूपमा मनाउन फाउन्डेसनले यही असार 10 गतेदेखि असार 16 गतेसम्मका कार्यक्रम तय गरेको छ। नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका लागि जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेका भण्डारीको जन्म 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे सागुमा भएको थियो। उनले 2048 सालको आम निर्वाचनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि विश्व चर्चित बनेका थिए। विद्यार्थी आन्दोलन जनवादी सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य बनेर उहाँले 2029 सालबाट आफ्नो राजनैतिक यात्रा सुरु गरे। करिब 17 वर्ष भूमिगत र 4 वर्ष खुला राजनैतिक जीवनयापन गरे। जननेता भण्डारीको चितवनको दासढुङ्गामा 2050 जेठ 3 गते कार दुर्घटनामा परि निधन भएको थियो। भण्डारीले राजनैतिक यात्रा सुरु गर्दा देश निरङ्कुश पञ्चायती शासनमा थियो। निरङ्कुश राजतन्त्रले जनताको मौलिक अधिकार कुण्ठित गरेको थियो र एक दशक अघि निर्वाचित सरकार विघटन गरेर संविधानले लागू गरेको अभिव्यक्ति तथा भेला हुने स्वतन्त्रतालाई प्रतिबन्धित गरेको थियो। एउटा भूमिगत कम्युनिस्ट आन्दोलनलाई खुल्ला र जनआधारमा आधारित लोकतान्त्रिक आन्दोलनमा परिणत गर्न उहाँको योगदान महत्त्वपूर्ण छ, किनभने त्यस्ता प्रतिकूल परिस्थितिमा पनि यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित गरेको थियो। बहुलवाद, शक्ति पृथ्वीकरण, धर्मनिरपेक्ष, समय सापेक्ष निर्वाचन, प्रेस स्वतन्त्रता, मानव अधिकार, समाजवाद, उन्मुख अर्थतन्त्र र राष्ट्रिय सार्वभौमसत्ता जस्ता जनताको बहुदलीय जनवादका आदर्शहरू आज नेपालको संविधान सभाबाट बनेको संविधान 2072 का प्रमुख विशेषता हुन्। 2062-63 को जनआन्दोलनको जग मूलतः स्वर्गीय नेता भण्डारीले नेपालको संविधान 2047 मा गर्नुभएको आलोचना र उहाँले प्रतिपादन गर्नुभएको जवजमा आधारित थियो। त्यसैले अब जनताको बहुदलीय लोकतन्त्रलाई सर्वमान्य सिद्धान्तका रूपमा सिङ्गो देशले आत्मसात गर्दै स्वर्गीय नेता भण्डारीले देखाएको बाटोमा हिँडेर समृद्ध र समतामूलक समाज निर्माण गर्ने बेला भएको छ। जी नेपाल एचडी टेलिभिजनका लागि कविता चापागाई, काठमाडौँ। मंगलबार बिहानैदेखि वर्षाका कारण जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर किशोरी शाहको घर डुबानमा परेको छ। वर्षाको पानी निकासको व्यवस्था नहुँदा उनको घर डुबानमा परेको हो। उपमहानगरपालिका वडा नम्बर 10 स्थित शाहको घरमा मंगलबार बिहान पानी पसेको हो। शाहका अनुसार उहाँको घर वरपरका अरू 20 घरमा पनि पानी पसेको छ। उहाँले चेम्बर निर्माण गरेर पानीको निकास दिनका लागि आफूले काम गर्ने बताउनुभयो। मंगलबार बिहानदेखि निरन्तर वर्षाका कारण जनकपुर उपमहानगरपालिका सहित मध्य प्रदेशका धेरै ठाउँमा पानी जमेर डुबान भएको छ। मकवानपुर प्रहरीले अनलाइन जुवा खेल्ने 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका 4 कमलडाँडा डेरा गरी बस्ने कुलदीप पाठकको कोठामा अनलाइन जुवा खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा हेटौडा 9 लामसुरे बस्ने 23 वर्षीय निशान आचार्य, हेटौडा 4 कमलडाँडा बस्ने 24 वर्षीय राजीव गौतम, हेटौडा 11 बस्ने 27 वर्षीय मधुकर बानिया, हेटौडा
14 चुरिया माई बस्ने 24 वर्षीय निमा थिङ, हेटौँडा 12 बस्ने 23 वर्षीय विकास बल, मनहरी गाउँपालिका 4 बस्ने 20 वर्षीय जोशील खत्री रहेका छन्। त्यसैगरी गोरखा पालुङटार नगरपालिका 7 बस्ने 22 वर्षीय डुलास तामाङ, पालुङटारका 20 वर्षीय तिकमान तामाङ, पालुङटारकै 21 वर्षीय राजु तामाङ, पालुङटार 8 बस्ने 25 वर्षीय आमोस तामाङ, बाराको निजगढ नगरपालिका 4 बस्ने 20 वर्षीय अर्पण खड्कालाई पक्राउ गरिएको कार्कीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई प्रहरीले मंगलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले कमलडाँडा स्थित रुकमणी नेउपानेको घरको तेस्रो र चौथो तला भाडामा लिई सञ्चालन गरेको सूर्यप्रसाद टेक्नोलोजी प्राइभेट लिमिटेडमा हारजित हुने गरी अवैध रूपमा अनलाइन गेम खेल्नेहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेकाहरूको साथमा 1,45,075 रुपैयाँ नगद, 101 थान मोबाइल, 5 थान कम्प्युटर, 3 थान ल्यापटप र 4 थान राउटर फेला परेको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरको विकासमा भूतपूर्व सैनिकलाई जोड्न चाहेको बताउनु भएको छ। स्वतन्त्र रूपमा चुनाव जितेर आफै दिनहुँ फिल्डमा खटिरहेका मेयर साम्पाङले आफूलाई उनीहरूको साथ मिल्ने विश्वास व्यक्त गर्नुभयो। खानेपानीको एजेन्डालाई प्रमुख मुद्दा बनाएर चुनावमा होमिएका साम्पाङ अहिले धरान नगरवासीलाई पानी खुवाउनका लागि अहोरात्र खटिएका छन्। उनले केही समय अघि धरानी युवालाई जिमखानामा फलाम उचाल्नु भन्दा धरानका नागरिकलाई पानी खुवाउनका लागि प्राकृतिक वातावरणमा श्रम गर्न आग्रह गरेका थिए। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.82 अङ्कले घटेर 1921.31 बिन्दुमा झरेको छ। बैंक र जीवन बीमा बाहेक अरू सबै समूहको शेयर घटेको दिन बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 230 वटा कम्पनीको 30,37,000 किता शेयर 1,05,82,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 7,31,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज लक्ष्मी इक्विटी फन्डको शेयर झण्डै 6% तथा जनरल इन्सुरेन्स, युनाइटेड मर्दे हाइड्रो, सिगटी हाइड्रो र नेपाल इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि सिवाइसी नेपाल लघुवित्तको शेयर 10%ले तथा उन्नति सहकार्य लघुवित्तको शेयर झण्डै 8%ले बढेको छ। नेपाल धितोपत्र बोर्ड र लगानीकर्ता बीच सहमति भए पनि शेयर बजारमा अझै उत्साह देखिएको छैन। निरन्तर घटेका कारण लगानीकर्ताले उत्साह देखेका छैनन्। लगानीकर्ताले राखेको मागप्रति बोर्ड सकारात्मक देखिएको छ। त्यस अनुरूप नेपाल स्टक एक्सचेन्जले ब्रोकरलाई नयाँ टिएमएस राख्न पाउने व्यवस्था सुनिश्चित गर्न कार्यविधि बनाइसकेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल लगानीकर्ताका अधिकांश माग सम्बोधन भइसकेको बताउनुभयो। नेपाल राष्ट्र बैंक 2079-80 को मौद्रिक नीति ल्याउने तयारीमा जुटेको छ। राष्ट्र बैंकले तरलता अभाव न्यून गर्न 4/12 लिन पाउने व्यवस्था गरेसँगै शेयर बजार ओह्रालो लाग्न थालेको हो। नेपाल धितोपत्र बोर्डले गत वर्ष विभिन्न 51 कम्पनीको सूची सार्वजनिक गरे पनि प्रभाव परेको थियो। त्यति बेला दैनिक 20 अर्बको कारोबार भएको थियो भने नेप्से परिसूचक पनि 3200 सम्म पुगेको थियो। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष छोटेलाल रौनियारले सरकारले नीतिगत रूपमा कसेका कारण शेयर बजारमा गिरावट आएको बताउनुभयो। गभर्नर महाप्रसाद अधिकारीले पनि शेयर बजारमा कमजोरी भएको महसुस गरेकाले अब आउने मौद्रिक नीतिमा सचिएर आउने अध्यक्ष रौनियारको विश्वास छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास स्थित एउटा लरीमा कम्तीमा 46 जना मृत अवस्थामा फेला परेका छन्। टेक्सासको सान एन्टोनियो भन्दा केही पर उनीहरू मृत भेटिएका हुन्। मृत भेटिएकाहरू आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बीबीसीले जनाएको छ। थप 16 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको सान एन्टोनियो प्रहरीले जनाएको छ। सान एन्टोनियो अमेरिका र मेक्सिकोको सीमाबाट झन्डै 250 किलोमिटरको दूरीमा रहेको छ।
ज्यान गुमाउनेहरू कुन देशका हुन् भनेर अहिलेसम्म खुल्न सकेको छैन। अब खेल समाचार। 15औं राष्ट्रिय खुला नकआउट भानुकप फुटबल प्रतियोगिता असार 20 गतेबाट सुरु हुने भएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीमा आयोजना हुने प्रतियोगिता असार 29 गतेसम्म चल्नेछ। तनहुँको भानु रङ्गशाला भन्सार बजारमा आयोजना हुने प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 1 लाख प्राप्त गर्दा सेमिफाइनलमा पुग्ने टोलीले 20-20 हजार पाउने आयोजक भन्सार युवा परिवारले जनाएको छ। उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकिपर, अनुशासित टोली र म्यान अफ द म्याचलाई समेत पुरस्कृत गरिनेछ। यस्तै छेला र बाघचाल प्रतियोगिता समेत आयोजना गरिने आयोजकले जनाएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। देश र जनताको हित हुने गरी इमानदारीतापूर्वक काम गर्ने शहरी विकास मन्त्री चौधरीको दाबी। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन गर्ने जिकिर। चुनावलाई ध्यानमा राखेर जसपा संस्थापन पक्षले मन्त्री हेरफेर गर्दै, बाबुराम भट्टराई पक्ष भने बेखबर। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा। नेपालका समग्र कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याउने प्रतिबद्धता। अमेरिकाको टेक्सास लरीभित्र 46 जना मृत अवस्थामा फेला। मृतकहरू सबै आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान। र 15औं राष्ट्रिय खुला नकआउट भानुकप फुटबल प्रतियोगिता असार 20 गतेबाट सुरु हुने प्रतियोगितामा छेलो र बाघचाल समेत समावेश गरिने। हवस् त अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै